झट्ट हेर्दाखेरि बिकट र अग्ला होचा पहाड झैँ हिमाल झैँ लाग्ने भूतरातल, तर पनि स्वच्छ हराभरा सुन्दर शान्त सदाबहार हरियाली वनस्पति, आकर्षक मठ मन्दिर गुम्बा ताल तलाउ र सुन्दर बस्ती यस धर्मदेवी नगरपालिकामा पर्ने मुडे सनिसारे बजार हो। सङ्खसभा जिल्लाको पूर्वी नाकामा अवस्थित तेह्रथुम, धनकुटा, ताप्लेजुङ, भोजपुर जस्ता अनेकन जिल्लाको सिमानामा पर्ने यस धर्मदेवी नगरपालिका रहेको सुन्दर मुडे सनिसारे बजारको दृश्य हो। आकर्षक सुन्दर हरियाली, प्राकृतिक हरियाली र गाउँले घरहरू, गोठ बस्ती गल्लीहरू र गाईबस्तु चराउने फाँट मठ मन्दिर जस्ता यहाँका पुरातात्विक चिजहरूले पनि वस्तुहरूले पनि यस मुडे संसारलाई प्रमुख विशेषताको रूपमा हेरिने गरिएको छ। सदाबहार चिसो मौसम हुने भएकोले यहाँ सधैँ हरियाली, ताजा सफा र घाँसे मैदानहरू सदाबहार हरियो भइरहने पनि हुन्छ। हिउँद होस् वर्षा होस्, चाँदी झैँ टल्किराख्ने पहाडलाई छेकिराख्ने सुन्दर सेतो बादलहरूले थप पहाडलाई सधैँ नै फेटा खोदिराखेको दृश्य पनि हामीले प्रष्टै देख्न सकिन्छ। दृश्यमा देखिराख्नु भएको छ यो नेपालकै सबैभन्दा ठुलो यलम्बर मूर्ति, जोहाङ किरात राई यलम्बरको मूर्ति पनि यसै मुडे संसारमा महत्त्वको रूपमा राखिएको छ। समुद्री सतहबाट करिब 2250 मिटरको हाइटमा रहेको यस मुडे संसारे बजार पूर्वको सुन्दरताको खानीको रूपमा हेर्ने पनि गरिन्छ। विशेष त यहाँ सदाबहार हिउँदा वर्षा चिसो मौसम हुनाले बाक्लो कपडाहरू लगाइराख्नु पर्ने र हिउँदे र वर्षे विभिन्न नगदे बालीहरू लगायत विभिन्न खेतीपाती, गाई बस्तु पशु व्यवसाय, चौपाया लगायतका खेतीपाती फलफुलहरू पनि यस भेगमा पाइने गर्दछ। विशेष कोशी राजमार्ग हाइवेले छोएर बजारलाई नै छोएर गएको हुनाले यहाँको जीवनस्तर निकै नै सुखी र सान्दर्भिक र राम्रो मानिएको छ। बिहान घाम अस्ताउने बेला होस् र डुब्ने बेला होस्, निकै नै आकर्षक यस्ता दृश्यहरू परिकल्पना गर्ने यस्ता प्रमुख चौरहरू, डाँडाहरू र यहाँका सिजन अनुसारका मकैबारी लगायत हरिया पाखा डाँडा यहाँका प्रमुख विशेषता हो। यसले पनि थप मनोरञ्जन र आकर्षक पर्यटकीय गन्तव्यलाई तानिरहेको अवगत हुँदछ। नेपालकै सबैभन्दा ठुलो यलम्बर मूर्ति यसै मुडे संसारे धर्मदेवी नगरपालिका 3 र बजारको छेउमै रहेको हुँदा पर्यटकहरू यस हाङ यलम्बर किराँतहरूको पहिलो राजालाई यहाँ प्रष्टसँग राखिएको छ।
करिबन 7,000 देखि 8,000 को घर धुरीमा रहेका यस धर्मदेवी नगरपालिकाका जनताहरू निकै नै खुसी सुखीसँग जीवनयापन गरिरहेको पनि अवगत हुँदछ। धर्मदेवी नगरपालिकालाई धर्मदेवीको नामबाट नामाङ्कन गरी यसै मुडे संसारेदेखि केही आसपासका गाउँ बस्ती टोल दक्षिण उत्तर पूर्वतिर बिहिबारे आँखी भुइँ र दक्षिण पूर्वतिर मामलिङ साथै पूर्वतिर तामाफोक तेलो लगायत दक्षिणतिर ओख्रे र पश्चिमतिर बाटो खर्का जस्ता अनेकन टोल गल्ली बस्तीहरू जोडेर यस धर्मदेवी नगरपालिका नामाङ्करण गरिएको छ। त्यसो त यस भेगमा यस धर्मदेवी नगरपालिकामा खेतीपातीको लागि सिमी जस्तै तरकारीहरूको लागि आलु प्रमुख यहाँका विशेष प्रमुख फलफुल खेती यस भेगमा प्रशस्तै मात्रामा हुने गरिएको छ। सिजन अनुसारको फर्सी कुभिन्डो लगायत पशु चौपाया जस्तै बन्दाकोपी फुलकोपी पशु चौपायामा बगुर पालन लगायत यस भेगका मान्छेहरूका जनजीवन धेरै नै माथि भएको पनि अवगत हुन्छ। यहाँ मकै साथसाथै बन्दागोपी धेरैभन्दा धेरै कृषकहरूले प्रशोधन गरी तराई लगायत भारत जस्ता मुलुकहरूमा पनि बिक्री वितरण गर्छन्। कृषकको बालीहरू किनबेच गर्नलाई यहाँ खाद्यान्न ढुवानी लगायत कृषि व्यवसायका व्यापारीहरू घर दैलोमै आउने गरेको पनि यहाँका स्थानीयहरू बताउँछन्। जस्तै किवी फलफुलको लागि प्रमुख यहाँ किवी खेती पनि यस 2250 मिटरको हाइटमा राम्रै किसिमले किवीको खेती गरी कृषकहरूले राम्रो आम्दानी गरिएको पनि देख्न सकिन्छ। समग्रमा भन्नुपर्दा यस धर्मदेवी नगरपालिका मुडे संसारे आसपास जो शङ्खसभा जिल्लाकै एउटा स्वर्गको टुक्राको रूपमा रहेका यस नगरपालिका विकासले फड्को मार्दै र कृषकहरूलाई आफ्नो खेतीपातीमै रमाउन साथै जीवनस्तरलाई राम्रो पार्न पनि यहाँका प्रशासन यहाँका स्थानीय सरकारहरूले राम्रो प्रोत्साहन गरेको पनि अवगत हुन्छ। र यहाँबाट करिब 130 किलोमिटरको दूरीमा धरान बजार रहेको हुँदा यहाँका प्रमुख कुनै पनि खेतीबालीहरू सिधै धरान इटरी हुँदै इन्डियासम्म पुग्ने पनि यहाँका व्यापारीहरू बताउँछन्। सबैभन्दा राम्रो आकर्षकको केन्द्रबिन्दु यस हाङ यलम्बर किराँती राजा जो पहिलो किराँती राजाको मूर्तिलाई हुबहु जस्तोको तस्तै एक वरिष्ठ कलाकार जो मूर्तिकारले यहाँ स्थापना गरिदिएका छन्। यता हेर्नु त पर्यटकीय स्थल र गन्तव्यको रूपमा रहेको यस धर्मदेवी नगरपालिका असाध्यै राम्रो हराभरा चिसो मौसम र विशेष गरी पुष माघमा हिउँ पर्ने हुँदाखेरि एकदम राम्रो आकर्षक र धेरै टाढाबाट हिउँ खेल्न पनि तपाईहरू जहाँ जस्तोसुकै अवस्थामा हुनुभए पनि एकचोटि यस सुन्दर नगरी मुडे संसारे शङ्खसभा जिल्लालाई अवश्य भ्रमण गर्नुहोस्।